NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपालमा कुनै पनि बाह्य हस्तक्षेप चीनलाई सह्य नहुने, कोइरालाद्वारा प्यानलसहित उम्मेदवारी घोषणा, सभासद तिर्न पैसा मागेको माओवादीद्वारा स्वीकार गरिएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपालमा बाह्य हस्तक्षेप नहोस् चीन समाचारमा कान्तिपुर लेख्छ। नेपाल भ्रमणमा रहेका उच्च चिनिया प्रतिनिधि मण्डलले आइतबार राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री माधव कुमार नेपाल र एमाले अध्यक्ष झलनाथ खनाललाई भेटी नेपालमा बाह्य हस्तक्षेप हुन नहुने धारणा राखेका छन्। चीनले नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र बाह्य हस्तक्षेप नहोस् भन्ने धारणा राखेको छ। एमाले अध्यक्ष झलनाथ खनालले चिनिया प्रतिनिधि मण्डलसँगको भेटपछि भने आफ्ना समस्या आफै समाधान गर्न सक्ने क्षमता नेपालका राजनीतिक दलहरूमा छ भन्ने विश्वास उहाँहरूले व्यक्त गर्नुभयो। कोइरालाद्वारा प्यानलसहित उम्मेदवारी घोषणा समाचारमा गोर्खापत्र लेख्छ। नेपाली काङ्ग्रेसको आसन्न 12 महाधिवेशनका लागि कार्यवाहक सभापति सुशील कोइराला प्यानलको उम्मेदवारी घोषणा गरेको छ। सानेपा स्थित काङ्ग्रेस मुख्यालय बिपी स्मृति भवनमा आइतबार आयोजित पत्रकार सम्मेलनमा सभापति पदमा सुशील कोइराला, महामन्त्रीमा वर्तमान उपसभापति प्रकाशमान सिंह र कोषाध्यक्षमा पद्मनारायण चौधरी रहेको प्यानल घोषणा गरिएको हो। सोही पत्रिकाले अनमिनको म्याद थप सम्बन्धी एउटै पत्र पठाउने सहमति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सभासद किन्न पैसा मागेको स्वीकार समाचारमा नागरिक लेख्छ। एकीकृत माओवादीका अन्तर्राष्ट्रिय ब्युरो इन्चार्ज कृष्णबहादुर महराले एक चिनिया अधिकारीसँग सभासद खरिदका लागि पैसा मागेको विवादास्पद टेलिफोन संवादलाई पार्टीले स्वीकार गरेको छ। आइतबार सम्पन्न केन्द्रीय समिति बैठकले उक्त प्रकरणबाट पार्टी गोपनीयता भङ्ग गरेको, आन्तरिक सुरक्षामा विदेशी हस्तक्षेप र मानवाधिकार हनन भएको टिप्पणी गरेको छ। छैठौँ चरणको प्रधानमन्त्री चुनाव नजिकिँदै गर्दा सभासद खरिद गर्न चिनिया अधिकारीसँग 50 करोड चाहिएको महराको टेलिफोन संवाद 2 साता अघि सञ्चार माध्यममा आएको थियो। उक्त टेप प्रकरणबारे माओवादीले खण्डन गरेको थियो। सोही पत्रिकाले पाइलटले ध्वजावाहकलाई पत्याएनन्, प्रहरी नै न्यायाधीश, एमालेलाई तथस्थ नबस्न मधेसीको सुझाव, सुन सङ्कट लम्बिने, अनमिन म्याद थप्ने सहमतिमा आज हस्ताक्षर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीद्वारा बाह्य हस्तक्षेप विरुद्ध आन्दोलन घोषणा, तीन नेताको कुरा अझै मिलेन समाचारमा नेपाल समाचार पत्र लेख्छ। एकीकृत नेकपा माओवादी केन्द्रीय कमिटीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र मोहन वैद्य किरणले प्रस्तुत गरेका राजनीतिक प्रतिवेदनलाई एउटै बनाएर पारित गर्न नसकेपछि तीनवटै प्रतिवेदन जिल्ला हुँदै राज्य समितिसम्म पुर्याइने र आगामी कार्तिक 6 प्रारम्भ हुने विस्तारित बैठकमा प्रस्तुत गर्ने निर्णय गरेको छ। झण्डै 3 हप्ता चलेको केन्द्रीय कमिटिको आइतबार बसेको बैठकमा पार्टी अध्यक्ष प्रचण्डले नेपाली जनताको मुक्ति अझै सफल नभएकाले जनता पुनः आन्दोलनमा जानुपर्ने भएको छ भन्नुभयो। उहाँले अब हुने आन्दोलनले भने शान्तिपूर्ण तर सशक्त र निर्णायक हुने दावी गर्नुभयो। बैठकले बाह्य हस्तक्षेप बढेको भन्दै त्यसका विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। दूतावास र नेपाली सेना जासुसीमा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। एकीकृत माओवादीले काठमाडौँ स्थित भारतीय र अमेरिकी दूतावास तथा नेपाली सेनाले राष्ट्रिय सुरक्षामा खलल पार्ने जासुसी क्रियाकलाप गरिरहेको आरोप लगाएको छ। भारतीय र अमेरिकी दूतावास तथा नेपाली सेनाले टेलिफोन ट्यापिङ गर्ने गरेको दावी गर्दै प्रवक्ता शर्माले भने 3 ठाउँबाट राष्ट्रिय सुरक्षामा गम्भीर खलल पर्ने जासुसी क्रियाकलाप भएका छन् भन्ने जानकारी आएको छ। यो धेरै गम्भीर र आपत्तिजनक छ। पहिले नारायणीटी दरबारले गर्ने गरेको फोन ट्यापिङ प्रणाली अहिले नेपाली सेनाले प्रयोग गर्ने गरेको जानकारी आएको शर्माले बताएका छन्। सोही पत्रिकाले माओवादी केन्द्रीय कमिटी बैठक, निर्वाचनबाट बाहिरिन निर्देशन, खानेपानी मुहान बन्द गर्नेलाई पक्राउ पुर्जी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नयाँ पत्रिका दैनिकले नेपाली किशोरीमाथि अमेरिकामा शोषण, भारत दोषीलाई जोगाउने पक्षमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाललाई ग्लोबल वारेन्टको खतरा, सम्पत्ति शुद्धिकरणको काम प्रभावकारी भएन समाचारमा कारोबार दैनिक लेख्छ। सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि अनिवार्य रूपमा अपनाउनु पर्ने विश्वव्यापी मापदण्ड लागू गर्न भइरहेको ढिलाइका कारण नेपाल अन्तर्राष्ट्रिय स्तरमै कालो सूचीमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनका मापदण्ड कार्यान्वयनको स्थिति निरीक्षण गर्न गत साता काठमाडौँ आएको एसिया प्यासिफिक ग्रुप अफ मनी लन्डरिङ
एपीजीको विशेष टोलीले यसको कार्य प्रगतिप्रति असन्तुष्टि व्यक्त गरेको छ। सोही पत्रिकाले निर्माण खर्च 15% बढ्यो, काठमा 40% वृद्धि, कामदारको ज्याला 26% अधिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.